뭐야, 가사리? 니길 미루져라. 그래, 골소리. 그래, 고팀래. 아프레야 말할 뿐이 지는 남줘라. 무슨 일? हिड्नुहोस् आमा, घर जाउँ घर जाउँ। निखिल ठिक भइहाल्छ नि, ठिक हुन्छ, ठिक भइहाल्छ नि। डाक्टर, के हुँदैछ? को हिँड्ने उनीहरू? म भन्छु डाक्टर साहब, प्लिज 2 मिनट समय दिनुहोस्। निखिल? म निखिल होइन। हो, मलाई थाहा छ, किनकि 5 वर्षदेखि मैले तिमीलाई यही नाम दिएको छु र 5 वर्षपछि सायद तिम्रो स्मरण शक्ति फर्किएको छ। के रे, 5 वर्ष? हो, 5 वर्षदेखि म तिम्रो दाई अखिल र कौशल्या देवी तिम्रो आमा हो। मैले केही बुझिनँ। त्यसको लागि तिमीले मेरो कहानी सुन्न जरुरी छ। हामीसँग भगवान्ले दिएको सबथोक थियो। यदि हाम्रो जीवनमा केही कमी थियो त त्यो हो मेरो भाइ निखिलको, जो सानो छँदा नै डुङ्गा दुर्घटनामा नदीमा डुबेको थियो। त्यही डुङ्गा दुर्घटनामा नै मेरो बुबाको पनि मृत्यु भएको थियो। तर अफसोसको कुरा, त्यहाँ बुबाको लास मात्र भेटिएको थियो। डुङ्गा त डुब्यो तर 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 के? मेरो आमा त्यो घटनालाई स्वीकार्न तयार हुनु भएन। निखिल पनि त्यहीँ डुबेको हो भन्ने यथार्थलाई मान्न तयार हुनु भएन, जुन छोरालाई सबैभन्दा धेरै माया र ममताले हुर्काउनु भएको थियो। ऊ डुबेको त्यो यथार्थलाई बुझ्न सक्नु भएन, किनकि त्यो नदीबाट निखिल भेटिएको थिएन। र आमाले छोरा फर्केर आउँछ भने दिवा सपनालाई बोकेर आफ्नो जीवनको 15 वर्ष बिताउनु भयो। मैले पनि उहाँको त्यो आशलाई मार्ने कोसिस गरिनँ, किनकि म मेरी आमाले गुमाउन चाहन्नथेँ। तर एक दिन अखिल, ये मेरे छोरा हो, ये मेरा छोरा हो, निखिल, निखिल। म तिम्रो दाई अखिल, जुन दिनदेखि तिमी हाम्रो घरमा आएका छौ सधैँ सधैँ उदास उदास देखिन्छौ। तिमीलाई आफ्नो कुनै कुराको याद थिएन। तिमी को हौ, कहाँबाट आएका हौ, केही पनि थाहा थिएन। तर जुन दिनदेखि तिमी हाम्रो घरमा आयौ, आमाले नयाँ जीवन पाउनुभयो। उहाँले छोरा निखिल फिर्ता पाउनुभयो। तर तपाईँले आफ्नो भाइलाई चाहिँ खोज्ने कोसिस गर्नु भएन? त्यसको कुनै जरुरत थिएन। किन, म जान्न सक्छु? किनकि जुन दिन हाम्रो बुबाको लास फेटिएको थियो, त्यसको भोलिपल्ट मेरो भाइको पनि लास फेटिएको थियो। मलाई थाहा छैन कि तिमी को हौ, तिम्रो अतीत के हो, तिम्रो आफ्नो अतीत पनि त होला नि। मेरो आफ्नो यो दुनियाँमा कोही पनि छैन, न त मेरो कुनै अतीत नै छ। मेरो अतीत सब मरिसक्यो। हो, जबसम्म मेरो आमा बाँच्नुहुन्छ, यदि तिमीलाई कुनै समस्या हुँदैन भने यो कुरालाई गोप्य नै रहन देऊ। म तिम्रो जिन्दगीभर यो गुण भुल्ने छैन। सुन, जहाँ तिमी भेटेका थियौ मैले तिम्रो खल्तीबाट केही सामान फेटेको थिएँ र त्यो सामान सधैँ म आफै राख्ने गर्छु। यो ल्याऊ तिम्रो पर्स, अब तिमी आफै राख। मलाई थाहा थियो एक न एक दिन तिम्रो स्मरण शक्ति फिर्ता आउँछ भनेर। निलु, मलाई लाग्छ यो पर्समा यस्तो चिज छ जसले तिम्रो बितेको जिन्दगीको याद दिलाउँछ। निलु, मेरो छोरी निलु, मेरो र रेखाको छोरी हो,
मेरो र रेखाको छोरी निलो। तिमीलाई मन पराउने मान्छे, तिमीसँग माया लाउन चाहने मान्छे। के? सेक्युरिटी? लक्ष्मण? राम? कस्तो सेक्युरिटी? लक्ष्मणको त खुट्टै भाँचियो, राम चक्राएर त्यही ढाल्यो। हेर, तिमीलाई कसैले केही गर्दैन, म एउटा राम्रो अफर लिएर आएको छु। मसँग बिहे गर, तिम्रो लाइफ सिक्योर। म भन्दा राम्रो लग्ने भेटाउँदैन तिमीले कहिले पनि। के सोच, पागल हौ तिमी? हेर, म राम्रो अफर दिइरहेको छु तिमीलाई, सोच, म भन्दा राम्रो लग्ने भेटाउँदैन तिमीले। रेखा, आई लभ यु। तिमी यहाँ पनि? म यहाँ सासु आमालाई मिठा खुवाउन लिएर आएको, अब तिमी पनि खाऊ। के हो यो सब? यो सब कुरा छोड देऊ, कुरालाई लामो पारेर केही फाइदा छैन। तिम्रो र मेरो बिहे पक्का भयो। के हो यो मम्मी? यो लड्डु हो छोरी, तिम्रो बिहे मैले पक्का गरिसके छोरी। नाइ मम्मी, म यो बिहे गर्दिन। किन? किन गर्न सक्दैन? यस्तो राम्रो केटा घरमा आएको छ, जागिर राम्रो छ, व्यवहार राम्रो छ। होइन मम्मी, मेरो धेरै सपना छ। मलाई ठुलो हिरोइन बन्नु छ, धेरै पैसा कमाउनु छ,
म तपाईलाई सबै खुशी दिन चाहन्छु तर तपाईं हो म चाहन्छु घरमा एउटा जवान छोरी छ म एउटा बुढी आमा मलाई भगवानले एउटा छोरा दिएको भए पनि म पीर गर्ने थिइन तर मम्मी मैले पनि त केही कमी गरेको छैन जति तपाईको छोराले गर्न सक्थ्यो हो छोरी तिम्रो सपना त बिहेपछि पनि त पूरा गर्न सक्छौ तिम्रो जडेबाउ त रक्सी पिएर बित्नु भयो तर पनि उहाँ जति बेला पनि घरमा बसिरहनुहुन्थ्यो मलाई कुनै कुराको पनि चिन्ता थिएन अब त म एक रात पनि आराम गर्न सक्दिन जबसम्म तिमी कामबाट फर्किँदैनौ तबसम्म मलाई सधैँ डर लागिराख्छ आमा ऊ एकदम राम्रो केटा छ छोरी तिम्रो एकदम राम्रोसँग ख्याल राख्न सक्छ मम्मी मेरो जिन्दगीको के भरोसा छ र मलाई जे पनि त हुन सक्छ भयो आमा भयो तपाईँ जे भन्नुहुन्छ म त्यो मान्छु रेखा तिमी के यो बिहेबाट खुसी छैनौ किन तिमीलाई थाहा छैन यो बिहे मेरो इच्छा होइन हेर रेखा म तिमीलाई सधैँ खुसी राख्छु सधैँ खुसी राख्छु तिमीले मलाई के खुसी राख्छौ यो बिहे मैले मम्मीको लागि गरेको हुँ अरू कोही भेटेनौ तिमीले ममा के देखेर पछि लागेको हेर रेखा जबदेखि मैले तिमीलाई देखेँ नि मेरो दिलमा त्यो के बच्छ अरे इङ्ग्लिसमा के भन्छ अरे त्यसलाई के बच्छ अरे इङ्ग्लिसमा कलर ट्युन कलर ट्युन खुब बच्छ म तिमीलाई खुसी राख्छु म तिमीलाई खुसी राख्छु रेखा साँच्चै नै खुसी राख्छु म तिमीलाई मन पराउँछु रेखा रेखा के छैन के छैन के छैन मैले अर्को कप पनि लिएर आएको छु ल यो तिमी पियो म मेरो लागि अर्को आफै बनाएर लिएर आउँछु के यो चिया आफै बनाएको हो घरमा नोकर चाकर छैन हेर रेखा म यहाँ एक्लै बस्छु अब यही नजिकै होटल छ भोग लाग्यो भने त्यही होटलमा गएर खाइहाल्छु काले भन्यो भने चिया कोठैमा ल्याइदिन्छ अब तिमीले पकाएपछि मिठो चिया खाउला नि तिमीले मलाई त्यसैले लिएर आएको ताकि होटलबाट खाना मगाउनु नपरोस् कालुसँग चिया मगाउनु नपरोस् होइन होइन नोकर नपाइन्जाल हामी होटलमा मस्तसँग खाना खाउला मलाई खाना साना बनाउन आउँदैन केही फरक पर्दैन यो चिया चिसो भइसक्यो अहिले चिया पियो पहिला हात मुख त धुन देऊ ल ठिकै छ म बाथरुम देखाइदिइहाल्छु नि ल हिँड ल अब यो गई के भन्ने हो त्यहाँ पुगेर हे दुर्गा माता सबै आइमाईको रूप तिम्रै रूप हो भन्छन् यो आइमाईलाई तिमीले के रूप दिएर पठायो सुन त आउँदैछु म अब फेरि के आपत आइपऱ्यो यो बाथरुम त बाथरुम त बाथरुम जस्तै छ यो पनि निक्लियो मिस्त्री ए कार्पेन्टर लो नानी अब यसले के गर्नु यसैले काम चलाउ म मिस्त्री लिएर आउँछु हेर दिनेश तिमीले एडभान्स त पहिले लिइसकेका छौ म तिमीलाई सम्झाउन चाहन्थेँ तिमीले धेरै खर्च गरिरहेका छौ सायद सर महँगी त्यति नै बढिरहेछ त्यो पनि त बुझ्नु पर्यो नि सर महँगी तिम्रो लागि मात्र होइन हामी सबैको लागि बढेको छ मैले सुनेको थिएँ तिमी र तिम्रो श्रीमती सधैँ होटलमा खाना खान्छौ रे हेर्नु सर
म उधारो माग्न होइन, म एडभान्स माग्न आएको। एडभान्स त तिमीले पहिला नै धेरै लिइसकेका छौ र साथीसँग ऋण पनि त्यतिकै लिएका छौ। तपाईँलाई दिनु छ भने दिनुहोस्, नदिनु भए नदिनुहोस्, तर मेरो फ्यामिलीको कुरा त आफ्नो ठाउँमा छ नि हेलो सर। ओके सुन दिनेश, घाँटी हेरेर हार निल्नुपर्छ। तिमी र तिम्रो अफिस, अब त तिम्रो बसले पनि तिमीलाई लेक्चर दिन थाल्यो, को हो र त्यो? हेर रेखा, हेर रेखा, उनीहरूको भन्ने अधिकार त थिएन, तर पनि कुरा त ठिकै भने हो नि। के ठिकै भने उसले? अब हेर यहाँ, हामी सधैँ होटलमा खाना खान्छौँ, कहिलेकाहीँ त हाम्रो 400-500 खर्च हुन्छ एक दिनको। यदि त्यही पैसाले हामीले घरमै खाना बनाएर खायो भने एक त घरको खाना अनि तिम्रो हातको मिठो खाना नि खान पाइयो नि, होइन? यसको मतलब तिमी यो चाहन्छौ कि खाना साना म बनाऊ, भाँडा माझेर हात बिगारौ? मेरो मतलब त्यो होइन, मेरो मतलब एउटा काम गर्ने राखौँ जसले घरमा खाना पनि बनाउँछ र घरको अरू काम पनि गर्छ। यसरी खर्च हुँदैन त? खर्च त हुन्छ, तर यतिको खर्च हुँदैन। त्यो बचेको पैसाले तिमीले डान्स पनि त सिक्न सक्छौ। नै, मैले यो सब कुरा छोडिदिइसकेको छु। हेर, मलाई थाहा छ यो सब तिमी रिसाएर भनिरहेछौ, तिम्रो पनि त इच्छा थियो। कहिलेकाहीँ म सोच्छु मैले तिमीमाथि अपराध गरेँ। किन? किनकि तिम्रो पनि इच्छा थियो, तिम्रो पनि सपना थियो, मेरो कारणले जीवन एकदमै कष्ट भइरहेछ। अब यो सब कुराको के मतलब? हेर, मेरो पनि सपना छ, लाखौँ कमाऊ, करोडौँ कमाऊ र तिम्रो हरेक इच्छा पुरा गरिदिऊ। सुन, तिमीले मलाई धेरै माया गर्छौ है? धेरै होइन, थोरै। मास्टरजी, मैले त हजुरलाई डान्स प्र्याक्टिसको लागि बोलाएको, तर हजुरले त प्रड्युसरै ल्याउनु भयो। रेखा, समय यति छिटो दौडिसकेको छ कि यही बेला मौका पनि आएको छ। मैले सोचे यही बेला कामको बेलामा प्र्याक्टिस पनि भइहाल्छ, अनि प्र्याक्टिसको साथमा काम पनि भइहाल्छ। आखिर यत्रो प्र्याक्टिस गरेको यही कामको लागि होइन र? मास्टरजी, मलाई दिनेशको पर्मिसन त लिनु पर्यो नि। ओहो दिनेश, मेरो मास्टरजी। ए नमस्ते। उहाँ राम दाई, फिल्मको प्रड्युसर। एक्सक्युज मी। बाहिर मैले परिचय गराएँ, तिमीले देखेनौ? मैले सोचे तिनीहरू तिमीलाई भेट्न आएको हो भनेर। हो, तर तिम्रो पर्मिसन त चाहियो नि। पर्मिसन? पर्मिसन के को लागि? त्यो के भने, मास्टरजीसँग एउटा प्रड्युसर पनि आउनु भएको छ जसले मेरो त्यही चाहिँ डान्स हेर्नु भएको थियो, जुन डान्स हेरेर तिमीले मलाई मन परायो। उसँग राम्रो डान्स अफर छ। डान्स? तिमी फिल्ममा डान्स गर्छौ? किन, फिल्ममा डान्स गर्नु नराम्रो हो र? डान्स गर्नु नराम्रो होइन, तर डान्स कस्तो हो? आइटम डान्स। दिमाग खराब भयो तिम्रो? तिमी फिल्ममा आइटम डान्स गर्छौ? यसमा चुप लाग्नु पर्ने केही कुरा छैन, भोलि फिल्म रिलिज भयो भने सबै सोसाइटीले हामीलाई के भन्छ? ऊ आइटम गर्ल, के हुन्छ सोसाइटीमा हाम्रो इज्जत? हा, तिम्रो अक्कल छ? तिम्रो अक्कल भएदेखि यो कुरा मलाई सोध्दैन थियो, त्यही नै डिसिजन गरेर आउँथ्यो। मास्टरजी, म यो डान्स गर्न सक्दिनँ। नानी, तैँले यो गल्ती गर्दैछस्। आई एम सरी। मास्टरजी, नराम्रो नमान्नु होला, रेखालाई मैले नै आइटम डान्स गर्न मनाइ गरेको हो,
तर तपाईँ भने प्र्याक्टिसको लागि सधैँ आइदिनु होला। रेखा रेखा, म तिम्रो दुश्मन होइन। मलाई केही सुन्नु छैन। तिम्रो दिमाग खराब भएको छ। तिमी मेरो खुसीहरूलाई मार्न चाहन्छौ। 50,000 दिँदै थियो उनीहरू। ओहो, पैसा पैसा पैसा! तिमी आइटम डान्स गरेर पैसा कमाउन चाहन्छौ? हामी मिडल क्लासको मान्छे, सोसाइटीले हामीलाई के भन्छ? भोलि बाटोमा हिँड्यो भने ऊ आइटम डान्स गर्ने केटी भन्छ। बाँच्न मुस्किल हुन्छ हामीलाई यहाँ। किन बुझ्दैन तिमी? रेखा रेखा नानी, कहाँ छौ? यिनलाई पनि यतिखेर आउनु परेको? आन्टी, कतिखेर आउनु भयो? तिमीहरू किन झगडा गरेको? होइन होइन, त्यस्तो केही होइन। होइन आन्टी, होइन। रेखा रेखा, डराउनु पर्दैन, खुसीको खबर छ बाबु। ऊ आमा बन्दै नै मामा बन्दिन, मामा बन्दिन। तिमी यो के भन्दैछौ? तिमी पागल भयो? दुनियाँको को आइमा आमा बन्न चाहँदैन? हरेक आइमाको आमा बन्नु त एउटा गौरवको कुरा हो। मलाई चाहिँदैन गौरव। मेरो इच्छा, मेरो सपना सब चकनाचुर भयो। 5 वर्षपछि नीलु, ए नीलु, यता आउनु न। रेखा, तिमी यो के हेरिरहेको? गहना पसलमा के म कुखुरा हेर्न आएको हो र? ओहो, कति राम्रा छन्। हेर्यो होइन? ल अब हिँड त। कहाँ जाने? सोध न कति हो, सोध न के, प्लिज। के भन्ने, ल ल म सोधेर आउँछु। ल कति भन्यो? केही होइन रहेछ, धेरै सस्तो रहेछ, जम्मा 35,000। निलु, निलु खोइ, निलु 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 निलु, तिमी जतिखेर पनि आफ्नै बारेमा सोच्छौ, त्यो छोरीको बारेमा कहिले सोच्छौ? तिमीलाई गहना किन्नु परेको होइन? अहिले त्यो छोरी हरायो भने के हुन्छ? ल हिँड, आफै गएर खोज छोरीलाई। ल हेर बाउ मकुताल। छोरी छोरी, थ्याङ्क यू। बच्चा सम्हाल्न नसक्ने बच्चा किन जन्माएको? सुन्यो के डायलग दिएर गो? यसो हेर्नुपर्छ नि छोरीलाई। हो हो, सबै गल्ती मेरै हो। रेखा, तिमी एउटा आमा हो, बुझौ? कमसेकम तिमीले आमा हुनुको जिम्मेवारी पुरा गर्नुपर्छ। मलाई गर्नु छैन, बुझ्नेले किन छोडेको? हेर रेखा, तिमी चाहे जेसुकै गर, तर तर बच्चालाई केही भयो भने नि त्योभन्दा नराम्रो केही पनि हुँदैन। कतिचोटि भन्ने, कति सम्झाउने, के भन्ने यिनीहरूलाई? बिहे गरेपछि यही हरेक चिज आफैले हेर्नुपर्ने, कुनै पनि चिज। ए, आँखा देख्दैन सिक्याउ? गाडी छ भने पुरै रोड ढाकेर हिँड्छस्? यत्रो हर मजाको सुन्नस्, बाइक चलाउँदा के सोचेर हिँड्छस्? यत्रो गाडी देखिनस्? अरे बिखे, त अमेरिकाबाट कहिले आइस साले दिनेश? त अरे यार, त अमेरिकाबाट कहिले आइस? म कहिले आएँ छोड दे, मैले सुनि तैँले बिहे गरिस रे, तैँले बिहे गरिस अनि मलाई बोलाइनस्। हेर, अब त अमेरिकामा थिइस्, म यहाँ कसरी बोलाउने? छोड दे, तैँले बिहे गरेपछि पक्कै मेरी भाउजू त राम्री नै हुनुहुन्छ होला। तँलाई त हरेक केटी राम्री लाग्छ, म त एउटैसँग बिहे गर्ने हो, एउटै राम्री केटी चुज गरेँ। ल छोड दे, जे भए पनि आज अहिले अब भाउजूलाई भेट्ने, ल हिँड। भोलि साँझ भेटौँ न, सँगै बसौँ ल, रमाइलो गरौँ ल। अबे छोड दे यार, भोलि कसले देखेछ? आजै भेट्ने भाउजूलाई, अहिले भेट्ने, ल हिँड। यो बाइक केटाहरूले भित्र राखिन्छ, ल हिँड। कस्तो हतार गरेको यसले भाइ, त जो जाने भए पनि। ल यहाँबाट राइट है त? बस बस बस, यही ए मेरो एउटा सानो घर,
रेखा रेखा बाहर आऊ तो किना रेखा ए रेखा यो मेरो साथी मिस्टर विकास राज पांडे हामी यसलाई मायाले बिगे भनेर बोलाउँछौ गरिस साथीलाई खूब माया तैले बिहेमा त बोलाइस तर जेसुके भन तेरो यो माया चाहिँ सारे राम्रो छ नमस्ते भाउजू नमस्ते यो गाडी तपाईको होइन मैले अहिले तरकारी किन्न जाँदाखेरि किनेर लिएर आएको धनी बाबुको छोरो हो यसले सम्पत्ति नउडाए खसले उडाउँछ त पनि जथाभावी बोल्छस् यार भाउजूलाई गाडी साह्रै मन परे जस्तो छ हामी अहिले नै गाडीमा घुम्न गइहालौँ छोड्ने यार अरू कुनै टाइममा भाउजू तेरो कि मेरो यसो गर हामी अहिले नै घुम्न गइहाल्ने पार्टी बाहिरै मनाउने यो हाम्रो प्रेमको निशानी छोरी निलो अरे रे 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 छोरी आऊ अङ्कल आऊ अङ्कल आऊ छोरीलाई अङ्कल मन परेन जस्तो छ छोड दे अब हामी तयारी हौ र अहिले नै गइहालौँ को छरा नरुझेको आँखा कसको छरा न दुखेको मन कसको छरा नरुझेको आँखा कसको छरा न दुखेको मन फूल फुलुन्जेल टिक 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 घड़ी सारी जीवन चलुंजल फूल फूलुंजल टिक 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 घड़ी सारी जीवन चलुंजल कसको छरा न रुझेको आँखा कसको छरा न दुखेको मन चल्छ कहिले आधी बेरी चल्छ तुफान झार्छ फुलको पिलामा पापी बेमाना चल्छ कहिले आधी बेरी चल्छ तुफान झार्छ फुलको पिलामा पापी बेमाना कसको छरा सयमा सय छरा सधैँलाई बिजाए फूल फुलुन्जेल टिक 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 घडी सारी जीवन चलुन्जेल फूल फुलुन्जेल टिक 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 घडी सारी जीवन चलुन्जेल कसको छरा न रुझेको आँखा को छरा न दुखेको मन घाम पछि पानी फेरि पानी पछि खाम सुख दुख आउँछ जान्छ माया दैवमान घाम पछि पानी फेरि पानी पछि घाम सुख दुख आउँछ जान्छ माया दैवमान कसको छरा नबढेको पाइला कसको छरा न टुटेको सपना फूल फुलुन्ज
छरा न रुझेको आँखा कसको छरा न दुखेको मन फूल फुलुन्जेल टिक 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 घडी सरी जीवन चलुन्जेल फूल फुलुन्जेल टिक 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 घडी सरी जीवन चलुन्जेल कसको छरा न रुझेको आँखा कसको छरा न दुखेको मन एउटा कुरा सोधौ भन नराम्रो त मान्दैनौ नि म सोच्दै थिएँ कि त्यो तिम्रो साथी बिके धेरै धनी छ नि किन डकैती गर्न जानु पर्यो होइन म सोच्दै थिएँ कि उसँग केही ऋण लिएर हामी कुनै बिजनेस किन सुरु नगर्ने कहिले समय यसरी चल्छ एउटा कुरा भनौ भन न तिमीलाई नराम्रो त लाग्दैन होला नि है मलाई भोलि बिहानै अफिस जानु छ अनि धेरै राति पनि भइसक्यो है मेरो विचारले अब म पनि सुत्नु पर्यो अनि तिमी पनि सुत्नु पर्यो बत्ती निभाउने गुड नाइट फाल्तुको कुरा लिएर आएर निन्द्रा मात्रै डिस्टर्ब गुड नाइट ओहो यो टेन्सन पनि के भन्ने छोरी बाबा त घरमा हुनुहुन्न बाबा घरमा हुनुहुन्न बाबा घरमा नभएर के भयो त मम्मी त हुनुहुन्छ ओहो तपाईँ आउनुहोस् न भित्र आउनुहोस् भित्र त म पहिले आइसकेका थिएँ तर यो बाउकी छोरी भाउजू यो त्यही फोटो होइन जुन प्रोग्राममा मेरो साथीले तपाईँलाई देखेर तपाईँमाथि फिदा भएको थियो वाह क्या ड्रेसअप छ साँच्ची म यहाँ एउटा कामले आएको म एउटा प्रोग्राम अर्गनाइज गर्न चाहन्छु त्यो पनि तपाईँको डान्सको नाइ नाइ मबाट अब यस्तो हुँदैन किन हुँदैन म बच्चाहरूको लागि एउटा च्यारिटी सो गर्दैछु फेरि तपाईँको रहर पनि त पुरा हुन्छ दिनेश बाबु यो गाडी तिमीले किन्यौ यो मेरो साथीको गाडी सधैँ यहीँ देख्छु त मैले त तिमीले किन्या भन्ठाने निलो बाबा मलाई चकलेट लिएर आइदिनु भएन म मेरो छोरीलाई चकलेट ल्याउन बिर्सिन्छु त यहाँ छ चकलेट अरे बिके त यहाँ तलाई नै पर्खिराखेको थिएँ यार आइज बस अनि भन्न त बिके के छ सुन त बिके के भन्दैछ के हो बिके खास त्यस्तो केही होइन म एउटा प्रोग्राम अर्गनाइज गर्दैछु बच्चाहरूको लागि च्यारिटी सो ए मैले सोचेको यसमा एक दुईवटा डान्स भाउजूको पनि राखौँ ल यो त राम्रो कुरा हो नि यसमा के प्रब्लम छ रेखा धेरै भयो मैले प्र्याक्टिसै नगरेको रेखा प्र्याक्टिस गर्नलाई कति चाहिँ टाइम लाग्छ र त्यसमा दिनुपर्ने कुरै छैन त्यो सबै म मिलाउँछु अहिले मेरो एउटा इम्पोर्टेन्ट मिटिङ छ म जान्छु ए दिनेश त भाउजूलाई सम्झा रेखा एउटा कुरा सोधौँ यो बिके सधैँ यही टाइममा यहाँ आउँछ होइन ल त्यो अन्टीले पनि के कुरा भने होला कस्तो सानो मनको मान्छे सधैँ यतिखेर यहाँ आउँछ भनेर यस्तो सोसाइटीमा बस्नेको मन ठुलो हुँदैन रेखा तिमीले चाहिँ यसो भन्न सक्दैन है म पनि त यही सोसाइटीको हो छोडो यो कुरा एउटा मिठो चिया बनाएर ल्याऊ त तिमीले यो के भनेपछि भोलिबाटै डान्स प्र्याक्टिस सुरु हेलो बिके दिनेश भन आज साँझ त मेरो घरमा आउँछस् ओफो यार आज त मेरो अफिसको एकदम इम्पोर्टेन्ट मिटिङ छ यार अरे मिटिङ छोड दे त जसरी भयो नि मेरो घर आउँछस्
तर किन अचानक? किनभने आज रेखाको बर्थडे हो। ओहो, आज भाउजूको बर्थडे, त्यसो भए सबै मिटिङ सबै प्रोग्राम क्यान्सल। बिके, तसँग मेरो एउटा पर्सनल कुरा छ यार। ठिकै छ, होटलमा आइजो, म पर्खिराख्छु। ल आउँछु। ए दिनेश, आइस, बस तेरो लागि बियर मगाऊ। पर्दैन, त पनि दिउँसैदेखि पिउन थाल्छस्। इन्जोय माई फ्रेन्ड, इन्जोय लाइफ। फेरि कहाँ पाइन्छ? अनि भन, अचानक तँलाई त्यस्तो भेट्नु पर्ने के काम पर्यो? यार, मेरो तसँग एउटा रिक्वेस्ट छ। भन, भन्न त। मलाई 40-45 हजार दिन सक्छस्? बस, नो प्रब्लम। तर साँच्ची, अचानक तँलाई यति धेरै पैसाको खाँचो किन पर्यो? त्यो के भने, रेखाको लागि मैले एउटा हार मन पराएको थिएँ, बर्थडे सरप्राइज भनेर। त्यो रमेश ज्वेलरीमा मैले रोकेर पनि राखेको छु। हप्ता दिनसम्म कहीँबाट म्यानेज भइहाल्ला कि भनेर सोचेको थिएँ। त पनि यार, यस्तो कुरा 2-4 दिन पहिले भन्नुपर्छ नि। आजै मेरो अकाउन्टेन्ट पनि छैन, फेरि मेरो क्रेडिट कार्डको लिमिट पनि आजै सकिएको छ। त पनि यार, बस मैले बुझेँ, ठिकै छ। त पनि नि यार, हरेक कुरा ढिला गर्छस् के? सोच त भाउजूको कति चित्त दुख्छ होला। अरे टेन्सन नलिए यार, त्यो त म सम्झाइहाल्छु नि। तर त साँझ आउँछस् होइन? साँझमा त आउनै पर्यो नि, म भाउजूको चित्त पनि त दुखाउन सक्दिनँ। हजुर, यो कहाँ लिएर जानला? उ त पार्टीबाट अर्डर छ, पार्टीमा लिएर जानला। त्यो पार्टीभन्दा ठुलो पार्टी मेरो घरमा छ, मलाई एउटा दिनुहोस्। एउटा कसरी? एउटाको 50 रुपियाँ। ल दिनुहोस् त, एउटा किन्दा अर्को एउटा फ्री। ल झन् गजबै भइहाल्यो। एउटा मेरो श्रीमतीको लागि र एउटा छोरीको लागि, दुइटा नि त। ल खोइ त पैसा। रेखा, ह्याप्पी बर्थडे डियर। हेरो त, खो आएको छ। अरे बिके, त पनि यार, कति रहेछ? तैँले बोलाएपछि म आउँदिनँ, अनि त चाहिँ किन ढिलो नि? अब मेरो तँलाई थाहा छैन छ, काममा गइसकेपछि त अब यस्तै त हो नि। थाहा छ, तिम्रो साथीले के गर्नु भएको छ? के गर्यो? हेर त, यति महँगो गिफ्ट। बिके, तँ पनि केही न केही त लिएरै आउँछस् या? याद छ, यो कुन हार हो जुन मैले ज्वेलरी सपमा छानेको थिएँ? अबे, त मलाई घुर्दै किन छस् यार? भाउजूको बर्थडेको दिन मैले भाउजूलाई बर्थडे गिफ्ट दिनु हुँदैन? यो मेरो सबैभन्दा झुर साथी हो यार। के भो, के कुरा हो? केही होइन भाउजू, आज दिनेश र म बर्थडे सेलिब्रेट गर्ने। बिके, यो के हो? यो के हो रे, तँलाई थाहा छ नि यो के हो? मेरो मतलब, अरे छिमेकीले के भन्छ यार, यो घरमा चल्दैन राख्न यार। तेरो श्रीमतीको आज बर्थडे, अनि तँलाई पुरै छिमेकीको पर्या छ। भाउजू, तपाईँकोमा हुस्की ग्लास, वाइन ग्लास त पक्कै छैन होला, यसो गर्नुहोस् न, कुनै पनि ग्लास एउटा ग्लास लिएर आउनुहोस् न प्लिज। जानुहोस्। ह्याप्पी बर्थडे भाउजू। यो त सिर्फ सुरुवात हो। यति महँगो जुन गिफ्ट जुन साथीले लिएर आएछ, उसको मन राख्नलाई पिदो। पिउनुहोस् न भाउजू। ह्याप्पी बर्थडे टु यु भाउजू। ए दिनेश,
तपिउँछस् बस एउटै बोतल मलाई थाहा थियो तेरो पारा त्यही भएर मैले ड्राइभरसँग पहिले एक बोतल मगाइसकेको छु त्यसो भए निट बना निट बना मिस्टर विकास राज पाण्डे तेरो क्रेडिट कार्डको डेट त खतम भइसक्यो डेबिट कार्ड त बोक्दै बोक्दैन तेरो एकाउन्टेन्ट गर्लफ्रेन्ड छ भाइ क्या यार दिनेश त पनि खाएपछि खाली नचानी नचानी कुरा गर्छस् हो मलाई नसा लागेपछि म बोल्छु के भयो के भयो यु शट अप आई टॉक माई फ्रेन्ड मिस्टर विकास राज पाण्डे बीके You shut up! I talk my wife! जान्छु यसलाई लागिसके कसरी जानुहुन्छ मैले दिनभरि लाएर तपाईँको लागि खाना बनाएको छु खाना खाएर जानुहोस् न ओके You eat fast! होइन पछि म भोलि खान्छु भोलि खान्छु ओके यु गेट आउट गेट आउट गेट आउट यु गेट आउट दिनेश हा यु हैव क्रेडिट कार्ड छैन साले झुटा हा यु हैव हा तपाईँहरू के गरेर बस्नु भएको जानुहोस् चिया पिउनुहोस् कोल्ड ड्रिङ्क पिउनुहोस् मेरो जस्तो रक्सी चाहिँ नपिउनुहोस् इन्टरवल भयो गेट आउट साले गेट आउट गेट आउट फोड्देऊ यो सब फोड्देऊ यो सब फोड्देऊ यो पनि फोड्देऊ 50 रुपियाँको बाई वन गेट वन फ्री फोड्देऊ यो फ्याँक्न सक्छौ ब्रेक दिस यु नो ब्रेक यो त लाउँछ नि यो त लाउँछौ नि तिमीलाई के प्रब्लम हो आफ्नो साथीको बेइज्जत गरेर भगायौ अब यो सब छिमेकीको सामु तमासा देखायौ अब निलुको सामु पनि साला धोखेबाज मंगर एउटा कुरा भन पिएपछि तिमीलाई के हुन्छ मैले हिजो धेरै बोले कि क्या होइन पुरै समाजको अगाडि तिमीले आफ्नो साथीको यस्तो बेइज्जत गर्यो कि उसलाई घरबाट निकालिदेऊ मैले सुनेको पिएपछि मान्छेले आफ्नो मनको कुरा भन्छ त्यस्तो केही होइन रेखा साँच्चै त्यस्तो केही कुरा होइन हेर रेखा मलाई पनि तिमीलाई बर्थडेमा गिफ्ट दिने रहर थियो कति दिनदेखि पसलमा हार रोकेर पनि राखेको थिएँ तर मसँग पैसा थिएन त्यो बिकेसँग मैले पैसा मागेँ अब डेबिट कार्डको प्रब्लम क्रेडिट कार्डको डेट आजैबाट खतम भयो अनि एकाउन्टेन्ट आएन उसँग पैसा नै छैन तर साँझ ऊ आफै त्यही हार लिएर आउँछ रिस उठ्नु त स्वाभाविक हो म भन्छु यस्तो दिखावाको के जरुरी यो घर त कहिलेदेखि ऋणमा छ त्यसलाई त तिमीले छुट्याउन सकेका छैनौ फेरि तिम्रो साथीले तिम्रो बुढीको मन राख्न एउटा गहना लिदियो त खुसी हुनेको सट्टा तिमीलाई नराम्रो लाग्यो हेर रेखा त्यो मेरो साथी हो त्यसलाई त म मनाइहाल्छु नि म गएर माफी माग्छु
म त्यसलाई साँझ खाना खान बोलाउँछु। ऊ आए त हो नि। रेखा हेर त मसँग को आ छ? हिजो यस्तो भयो कि माफी माग्नै पाएन, झगडाको कारण यही हो। रेखा यो लानुस्, यो के गर्दैछौ? रेखा हेर, हिजो मैले बिकेको जति अपमान गरेँ त्योभन्दा धेरै त तिमी अहिले गर्दैछौ। महान छस् यार, महान छस् त। बस न बिके। हेर रेखा, आज तिमीले यो लगाएर देखाउँछौ। ल हेर त कति सुहाएको, यो हार नै तिम्रै लागि बनेको जस्तो छ। ल हेर त कति राम्रो देखिएको। थाहा छ भाउजू, जब हामी सँगै कलेजमा पढ्थ्यौँ त्यो बेलामा सबै साथीहरू भन्ने गर्थे यो दिनेश एक दिन धेरै ठुलो मान्छे हुन्छ। अरे के ठुलो मान्छे यार, बाँच्न सकु त्यही नै ठुलो कुरा हो। मलाई त केही छैन, छोरीलाई राम्रोसँग पाल्न सकु र श्रीमतीको इच्छा पुरा गर्न सकु। म चिया लिएर आउँछु। हेर, मैले तेरो लागि एउटा कुरा सोचेको छु, त आफ्नो जागिर सँगसँगै मेरो लागि पनि केही गर, त्यो भयो भने साले तैँले मसँग उधारो मागिरहनु पर्दैन। हेर मेरो कुरा छोड दे, त्यो रेखाको प्रोग्रामको कुरा गर्दै थिइस् नि, के भयो? भोलिबाट रिहर्सल सुरु, कसो भाउजू? दिनेश। हाँ विके। सरी यार, म लेट भएँ। खास मैले तँलाई एउटा कामको लागि बोलाएको। हेर, त मेहनती छस्, पौरखी छस्, असाची तेरो स्यालेरी कति छ? 10,000। यसो ओभर ड्युटी गऱ्यो भने 12,000 पुग्छ, तर किन? हेर, म तँलाई एउटा पैसा बनाउने मौका दिन चाहन्छु। मेरो हरेक हप्ता क्लाइन्टहरूसँग पैसा उठाउनको लागि विभिन्न ठाउँमा गइरहनु पर्छ, त्यसको लागि मलाई एउटा विश्वासिलो मान्छेको आवश्यकता छ। अब तँभन्दा विश्वासिलो मान्छे अरू मैले को खोज्ने? महिनाको तँलाई करिब 20,000 जति हुन्छ, कमी त हुँदैन नि? कम त होइन, धेरै पो हुन्छ कि। किन, भाउजूको छोरीको कुनै तँलाई चिन्तै छैन? यहाँ सुन, मेरो ड्राइभरले तँलाई लोकेसनसम्म लान्छ, त अहिले नै मलेखु गएर मेरो एउटा क्लाइन्टलाई भेटेर पैसा उठाएर लिएर आइज, त यहाँ आइपुग्ने बित्तिकै म तँलाई क्यास दिन्छु। रेखा कति बिजी, कोसँग कुरा गरिरह तिमी? तिम्रो साथीको फोन आएको थियो। ए अँ, सुन न रेखा, म आज राति आउँदैन, थाहा छ? त्यसो भए यो पनि थाहा छ कि तिमी काममा जाँदैछौ, तर यति हतार किन? घरमा आएर पनि त जान सक्थ्यौ, कमसेकम निनुलाई त भेट्न सक्थ्यौ नि। रेखा रेखा कुरा बुझ न, यो सबै मैले तिमीहरूकै लागि गरेको त हो नि। हेर न, छोरी ठुली भइसकी, अब त पैसा पनि त कमाउनु पर्यो नि, अनि फेरि तिम्रो इच्छा? मर्न देऊ मेरो इच्छा, मलाई चाहिँदैन पैसा सैसा, मलाई तिमी कति फोन गर्छ साला फेरि। रेखा रेखा, कहाँ थियो तिमी? रातभर फोन कति ट्राई गरे, तिम्रो फोन किन अफ थियो? हेर, जसरी एउटा मान्छेले आफ्नो फ्यामिलीलाई ज्यान दिन्छ, यो मोबाइलको ब्याट्रीले पनि त्यति नै ज्यान दियो, तर तिमीलाई पनि त्यति नै कोसिस गरे फोनमा, बिकेलाई पनि फोन गरे, तर तर के, मेरो फोन त बिकेसँग थियो र म स्टेजमा थिएँ। छोड यो कुरा, तिम्रो कमी मात्रै थियो, तिमी भएको भए कति रमाइलो हुन्थ्यो, सो यति रमाइलो भयो कि म भन्नै सक्दिनँ।
यी हेर न फ्रन्ट पेजमा मेरो फोटो आएको छ मान्छेहरू मसँग फोटो खिचाउन यति उत्साहित थिए कि यदि तिमी यदि म तिम्रो जिन्दगीमा नभइदिएको भए अझ मजा आउँथ्यो कि तिमी जस्तै श्रीमान चाहिएको यदि तिमी हुन्थेनौ भने म यो सो कहिले गर्न पाउँदिन थिएँ तिमी पत्रिका पढ म तिम्रो लागि चिया बनाएर ल्याउँछु यो राख यो के को लागि मेरो काम भए पनि नभए पनि तैँले आफ्नो कर्तव्य त पुरा गरिस् नि राख कामको कुरा छोड तैँले जो मान्छेलाई भेट्न पठाएको थिइस् त्यो मान्छे त इन्डिया गएको रहेछ नि गएको होइन भागेको हो छोड दे दुःख त यो कुराको छ कि के कुराको हिजोको प्रोग्राममा त आइपुगिनस् फेरि मेरो त्यो गाडीलाई पनि हिजै बिग्रिनु पर्ने दुःख त मलाई पनि लागेको छ म हिजोको प्रोग्राममा आउन सकिनँ किनकि हिजो नै तेरो गाडी पनि बिग्रिनु पर्ने तर यार हिजोको पर्फर्मेन्स हेरेपछि रेखालाई भाउजूलाई मेरो साथीहरूले फिल्म खेलाउने विचार गरेका छन् यसमा तेरो के विचार छ मेरो विचार त पछि सोचौँला पहिला तेरो के विचार छ त्यो त बुझ्न दे हेर भाउजूलाई कति यो चुलो चौकामा सीमित राख्छस् उहाँलाई एउटा सुनौलो भविष्य पर्खिरहेको छ हेर बिके तैँले रेखाको मरिसकेको सपनालाई जगाएर मलाई दुःख दिन खोज्दैछस् यो पैसा मलाई चाहिँदैन म बिना मेहनतको पैसा लिन्न अरे यार यो पैसा तेरो लागि नभए पनि भाउजू र छोरीको लागि त राख अनि त अहिले जाँदै कहाँ छस् घर घर होइन कुनै होटल जाउँ त्यहाँ लन्च गरौँ र तँसँग मलाई केही कुरा पनि गर्नु छ के कुरा गर्नु छ लन्च त म घरमै गर्छु लन्च गरिँदैन ठिक छ दुई प्याक मारौँला तँलाई राम्रैसँग थाहा छ होइन मैले पिइसकेपछि के हुन्छ भन्ने कुरा अरे यार तँसँग म छु नि हिँड हिँड के लाइन लाइन यो दिलमा आगो यो दिलमा पानी निभाऊ आऊ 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 माया बाँधी बास्नाले जल्छ रात की रानी चाँदनी जल्दै जल्दै ढल्छ लाजमानी मायाले हो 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 तिम्रो हाँसोले मायालु उफ उफ बढ्छ धड्कन उफ उफ गल्छ योतन तिम्रो नजरले मायालु उफ उफ चिर्छ छाती उफ उफ घोच्छ मुटु तिम्रो हाँसोले मायालु उफ उफ बढ्छ धड्कन उफ उफ गल्छ योतन तिम्रो नजरले मायालु मायाले हो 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 मायाले बेबी इट कैन नॉट बी डन पुलिस इन योर रिटा प्लीज ड्रॉप द गन्स पुल इट डाउन गर्ल लेट मी फील योर कप टू बी गेट यू बी यो मूव विद द फ्लो विगल विगल हनी हनी स्पिनिंग फॉर माय मनी मनी व्हाइन एंड डांस यू प्ले मी लाइक अ फूल मामा सीता यू आर द वन क्रेजी बूटी विद द गन आई गो विद बॉडी यू मेक मी वांना रन
रे तिम्रो अधर्म मायालु उफ उफ राखा बिन्ती उफ उफ ढाका बिन्ती तिम्रो यौवनले मायालु उफ उफ ढले ढले उफ उफ पास परे तिम्रो अधर्म मायालु उफ उफ राखा बिन्ती उफ उफ ढाका बिन्ती तिम्रो यौवनले मायालु मायाले हो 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 रोक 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 यही हो मेरो घर ल जा जा ए दिनेश बाबु तिमलाई सन्चो छैन आन्टी यसलाई औषधि होइन रक्सी हो एक बोतल दिन ठिक भइहाल्छ है साले त मलाई रक्सी खुवाउने त मलाई रक्सी खुवाउने हँ त मलाई रक्सी खुवाउने आई ड्रिङ्क रक्सी मै पैसा मेरो रक्सी खाइदेले यो जाड खाने बुढी रासलीला मचाउने मेरो खुसी म जे पनि पिउँछु यसलाई हान्देऊ भयो हान्देऊ हा बस रसलीला चल्छ यहाँ रसलीला चल्छ यहाँ मैले भने हैन पुरै सोसाइटीले भन्दैछ हो यो पनि सुने तिमी धेरै नै पिएर आउँछौ हो म पिएर आउँछु म जड्या हो म जड्या हो बिस्तारै बोल मलाई थाहा छ फिल्ममा अफर आएकोले तिमी ईर्ष्या गर्छौ कुरा यहाँ पनि आइसक्यो मलाई ईर्ष्या लाग्यो ईर्ष्या लाग्यो मलाई अनि के त मेरो इच्छालाई मारिदेऊ मैले आज फेरि सुनौलो मौका पाएपछि सहन सकेन होइन ए मैले सहन सकिनँ मैले सहन सकिनँ त्यसो जाऊ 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 विकेसँग अङ्गालो मारेर फोटो खिच अनि कम्मरमा हात लाएर फोटो खिच चुप लाग छी आखिर मनको कुरा खोल्यो होइन यदि शङ्का लाग्छ भने डिभोर्स किन दिँदैनौ डिभोर्स भन्दै होइन डिभोर्स एउटा घरको छानोमुनि बसेर डिभोर्स तिम्रो लागि यो एउटा सानो शब्द हुन सक्छ तिम्रो नाटकको डायलग हुन सक्छ रेखा तिमी यो घरमा मेरो एउटा छोरी पनि छ यो शब्द यदि उसले सुन्यो भने के हुन्छ सुने के तिम्रो मात्र छोरी हो मेरो पनि छोरी हो डिभोर्सको अर्थ उसले पनि जानोस् ताकि आफ्नो जीवनमा मेरो जस्तो गल्ती नगरोस् रेखा तिमी यो घरमा मेरो छोरी र म बाहेक कोही छैन मेरो छोरी बाहेक मेरो कोही छैन कोही छैन मेरो दिनेश गल्ती तेरो हो तेरो दिमागमा किरा पसेको छ तैँले यस्तो कुरा बोल्न कसरी सकिस् बिचारी भाउजू रुँदै मलाई कल गर्नुभएको थियो आखिर तेरो मनमा छ कि खोलेर भने यार यदि मबाट तिमीहरूलाई केही प्रब्लम छ भने म यहाँ आउँदै छाडिदिन्छु हेर बिकी त्यो कुरा हुँदै होइन हेर टोल छिमेकले के भन्छ म पनि त एउटा मानिस हो मलाई पनि त यही टोल छिमेकमा बाँच्नु छ छिमेकी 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 जतिखेर पनि छिमेकी सिधै भनिदेऊ मलाई यो घर छोडेर जाऊ भनेर भाउजू तपाईँको पनि रिस कम्ती छैन यो चारवटा भित्ताको बिचमा बस्दा बस्दा यसको दिमाग बिरिसकेको छ तेरो जस्तो सोचाइ भएको मान्छेलाई भन्छन् मिडिल क्लास सोचाइको मान्छे हो म मिडिल क्लासको त हाई क्लासको होला पैसा होला तपाईँ पनि मैले के गर्ने अब
हेर मैले भनेको मान्छस पनि हामीहरू सबैजना दुई चार दिन कतै घुम्न जाउँ, सबैको मुड पनि फ्रेस हुन्छ, त्यसपछि सबै कुरा ठिक भइहाल्छ। यिनले मलाई घुमाउन बाहिर लैजान्छ, यो घरबाट म होइन, मेरो लास निस्कन्छ। हेर रेखा, मलाई बेङ्गी हानेर केही फाइदा छैन, तिमीलाई राम्रैसँग थाहा छ। जसले यो घर मुस्किलसँग चलाएको छ, न उसँग अयासी गर्ने समय हुन्छ, न त उसँग पैसा नै हुन्छ। अरे यार, पैसाको त टेन्सनै नलिन, के त मेरो साथी होइनस्, हामी दाजुभाइ होइन, भाउजू मेरो कोही होइन, अनि निलु, निलुसँग मेरो कुनै नाता छैन। के भाउजू, हामी इन्डिया घुम्न जाने होइन त? मलाई किन सोध्नुहुन्छ? जस्तो कि यो घरमा मेरो भनाइ चल्छ। रेखा, आजसम्म तिमीले जे चाह्यो जे भन्यो म त्यही नै गर्दै आछु। हो हो, मेरो लागि त पहाडै फोर्या छौ नि। भयो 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 भाउजू, अब हामी जाने तयारी गरौँ। दिस इज द फाइनल डिसिजन। अनि भाउजू, घुम्न मजा आइरहेछ है नि त? ल, यो पनि त सोध्ने कुरा हो, मैले त चार ढोकामा बन्द गरिरहेको थिएँ नि। यसमा व्यङ्ग्य गर्नु पनि के छ? ठिकै त भन्दै हुनुहुन्छ, बिहेको चार वर्ष भइसक्यो, एउटा पार्क र एउटा मल बाहेक अन्त कहीँ लगेको छु घुमाउन? हेर रेखा, झुटो नबोले, मैले तिमीलाई पशुपति लिएर गएको छैन कि, स्वयम्भू देखाएको छैन कि, तिमी पनि। यिनीहरू फेरि झगडा गर्न थाले यार। भाउजू, तपाईँ निरुलाई सम्हाल्नुहोस्, आइजो, हामी अब प्याक स्टार्ट गरौँ। अह, नाइँ नाइँ, यिनलाई पिउन नदिनुहोस्, पिएपछि त यिनले पुरै पिकनिकको मजा खराब गरिदिन्छन्। हेर साथी हो, यो कुरा चाहिँ है, पिइसकेपछि त फेरि तँलाई थाहा छँदैछ नि, म चाहिँ चुप लाएर बस्न सक्दिनँ। हेर, हेर, त जेसुकै भन, रक्सीको त कुरै हेर, मुखमा चाहिँ तितो, भित्र गइसकेपछि मिठो। ओफो, तपाईँहरू यो सिगरेट पिउन बन्द गर्नुहुन्छ, मलाई त सासै फेर्न गाह्रो भयो। सास फेर्न गाह्रो भयो? मेरो बस चले त रसी फट्ट पिउँदै, ब्रिज पिउँदै, अँगालोमा झ्याप्प पारेर रेलबाट कुद्छ जस्तो लाग्छ। हेतेरी यार, तँ पनि खाएपछि खालि जथाभावी बोल्छस्। भाउजू, तपाईँहरू रेस्ट गर्नुहोस्, जाउँ हिँड, हामी बाहिर गएर खुल्ला हावामा बसेर पिउँ। हो हो, तैँले ठिक भनिस्, ल हिँड, खुल्ला हावामा बसेर पिउनुको मजै भिन्दै। अँ त भन, मिस्टर विकास राज पाण्डे, तैँले आफ्नै पैसा खर्च गरेर हामीलाई अजन्ता हेरेर घुमाउने किन लिएर आउँदैछस्? यति मस्ती किन गराउँदैछस्? तँ पनि यार, के मैले आफ्नो साथीको लागि यति जाबो पैसा खर्च गर्न सक्दिनँ? गर्न सक्छस्, गर्छस्, जब साथीको श्रीमती राम्री छ भने। तँ पनि यार, अलिकति पिउनु हुँदैन है तँलाई, पिएपछि थाहा छैन जथाभावी बोल्छस्। मैले रक्सी खाएपछि कुरा गरेको भने रेखालाई सोध, त्यसले जहिले पनि भन्छ रक्सी खाएपछि मनको कुरा मुखमा आउँछ। वैयाद कुरा नगर यार, म यस्तो जथाभावी कुराहरू बुझ्दिन। हो नि, त धर्मराज युधिष्ठिरकै छोरो होस् नि, यो रक्सी छ नि, मुखमा जति तितो हुन्छ मनमा त्यति नै मिठो, त्यति नै मिठो छ, बुझिस्? तर त मुखमा जति मिठो छ मनको त्यति नै तितो छ, बुझिस्? एकदम उल्टो छ मिस्टर विकास राज पाण्डे, अब भन्दे सबै कुरा, तेरो उद्देश्य के हो? भन्न त म भनौँला, तर त्यो सुन्नको लागि तँ त जिउँदो हुनु पर्यो नि। यही थियो हाम्रो कहानी, र म आज पनि तपाईँहरूकै साथमा छु। म यो संसारकै सबैभन्दा भाग्यमानीमा म आफूलाई ठान्दछु, किनकि
मैले यो जीवनमा दुईचोटि जिन्दगी जिउन पाएँ र दुईचोटि आमा बुवा पनि पाएँ। यो आमा बुवालाई गुमाउन चाहन्न। भाइ निखिल, तिम्रो यो गुण कहिल्यै भुल्न सक्दिन। दाइ त्यसो नभन्नुहोस्, यो गुणको ऋण त मलाई लागेको छ। तपाईँहरूले मलाई यो 5 वर्षमा यति शानदार जीवन दिनुभयो, यसको गुणको ऋण म कहिले पनि चुक्ता गर्न सक्दिनँ। तर अझ एउटा गुण चाहन्छु म। यो सबै तिम्रो हो निखिल, तिम्रो हो दाइ, यो सब मलाई थाहा छ। तर म निखिल बनेर एकचोटि सुपरस्टार सोनिया रिजालसँग फिल्म बनाउन चाहन्छु। किन र? ओ, ऊ रेखा रिजाल थिए, तर आज ऊ स्टार सोनिया रिजाल भइसकी। तर हामी बीचमा अरू पनि कोही छ। अरू को? मेरी छोरी निलो र मेरी छोरी निलु र रेखा, हाम्रो अधुरो जिन्दगी सायद अब पुरा हुन्छ। अधुरै भयो जीवन, अपुरै रह्यो मिलन, याद मात्रै छ बाँकी मनभित्र निर्मोही, याद मात्रै छ बाँकी मनभित्र निर्मोही। अधुरै भयो जीवन, अपुरै रह्यो मिलन, याद मात्रै छ बाँकी मनभित्र निर्मोही, याद मात्रै छ बाँकी मनभित्र निर्मोही। न त आस छ खाली सास छ विवश छु बाँच्न, न त आस छ खाली सास छ विवश छु बाँच्न। अधुरै भयो जीवन, अपुरै रह्यो मिलन, याद मात्रै छ बाँकी मनभित्र निर्मोही। साटो दिल दिए सबै थोक बिर्सेर, आफैलाई रेटेर आफैलाई मेटेर, फुलको साटो दिल दिए सबै थोक बिर्सेर, आफैलाई रेटेर आफैलाई मेटेर। न त आस छ खाली सास छ, न त आस छ खाली सास छ, याद मात्रै छ बाँकी मनभित्र निर्मोही। खै खै खै, आऊ नवीनजी, मलाई मिटिङमा जानु छ। किन? म्याडमलाई एउटा इम्पोर्टेन्ट मिटिङमा जानु छ, त्यसैले अहिले हामीलाई चाँडो जानु छ। जाउ। चुप, कति दिमाग चाटिरहन्छस्? म म्याडमसँग कुरा गर्दैछु त। हो हो, ठिक हो, मेरो अर्जेन्ट मिटिङ छ। देख्नुभयो, मैले भने होइन, म्याडमको मिटिङ छ, अहिले हामीलाई जानु छ। शट अप बिके,
म कुरा गर्दैछु नवीनजी, म भरे कल गर्छु। एन्ड कङ्ग्रेचुलेसन, तपाईँको यो फिल्म पनि हिट भयो। अब नेक्स्टको तयारी गर्नुहोस्। अब छ महिनासम्म कुनै स्टोरी लेखिँदैन, मजाले रेस्ट गर्छु। त्यसपछि म फेरि एउटा सुपर हिट स्टोरी लेख्छु जसले नेपाली दर्शकको फेरि दिमाग चाड्दिन्छ। बट नाउ आई वान्ट टु टेक रेस्ट। तपाईँ छ महिना रेस्ट गर्नुहोस्, छ वर्ष रेस्ट गर्नुहोस् या पुरै जीवन रेस्ट गर्नुहोस्, तर अहिले हामीलाई जानु छ। म्याडम जा, दिमाग नचाड। सुपर हिट। तपाईँको परिचय? म मेरो परिचय समय आएपछि दिन्छु। पहिला भन्नुहोस्, तपाईँको यो फिल्मको बजेट कति हो? मेरो यो फिल्मको 1 करोड। यो मेरो कार्ड हो। मेरो फिल्मको बजेट हो 4 करोड। 4 करोड? म फेयर प्रिन्समा बसेको छु, यदि इन्ट्रेस्ट छ भने आएर भेट्ने। चार करोड? सोडा पानी के लिन चाहनुहुन्छ? म विशुद्ध रक्सी पिउँछु, मिलावट मनै पर्दैन। बानी। Cheers. यो बोतल पनि साफ। बोतल त अर्को पनि आउँछ। अझ साँझ बाँकी छ, रात बाँकी छ, बात पनि बाँकी छ। मैले भने नि निखिल सर, हामी सोनिया रिजाललाई लिएर फिल्म बनाउँदैछौँ। यो नेपाल फिल्म इन्डस्ट्रीमा यो नवीन श्रेष्ठले भनेको कुरा कसैले टार्दैन, टार्नै सक्दैन। सर, तर त्यो 4 करोड होइन, 3 करोड। 3 करोड? भर्खर त सरले 4 करोड भन्दै हुनुहुन्थ्यो। 3 करोड फिल्म बनाउनको लागि 1 करोड तपाईँको पारिश्रमिक। एउटा कुरा सोधौँ? अब त म तपाईँको सेवक भइसकेँ निखिल सर। तपाईँलाई जे मन लाग्छ मजाले सोध्नुहोस्, सोध्नुहोस् न। सोनिया रिजाललाई तपाईँ कहिलेदेखि चिन्नुहुन्छ? कहिलेदेखि? सोनिया रिजाललाई नेपाल फिल्म इन्डस्ट्रीमा पहिलो ब्रेक दिने को? यो नवीन श्रेष्ठ। सोनिया रिजाललाई मैले त्यतिखेर ब्रेक दिएको जुन बेला ऊ सोनिया रिजाल थिइन, रेखा रिजाल थिए। मैले उनलाई सोनिया रिजालको नयाँ नाम धारण गरेर नयाँ रूप दिएँ निखिल बाबु। मैले सुनेको ऊ विवाहित हो? थियो, लोग्ने मरिसक्यो। सुनेको थिएँ आत्महत्या गर्यो रे। अनि उसको छोरी? बोर्डिङ स्कुलमा छ। कुन बोर्डिङ स्कुलमा? हेर्नुहोस् मिस्टर निखिल, निलम आफ्नो आमासित त भेट्न इच्छा गर्दिने भने झन् तपाईँसित। प्रिन्सिपल साहब, एकचोटि उसलाई भनेर त हेर्नुहोस्, तिम्रो बाबाको साथी आउनु भएको छ भनेर। मिस, एकचोटि निलमलाई बोलाएर ल्याउनुहोस् त, भनिदिनुहोस् उसको बुवाको साथी आउनु भएको छ। ओके सर। त्यसो त मिस्टर निखिल, निलमको बाबाको तर्फबाट आजसम्म कोही पनि भेट्न आउनु भएको छैन, आज अचानक तपाईँ। फेरि ऊ बिचरी सधैँ एक्लै बस्न रुचाउँछे एकान्तमा, सायद उसलाई उसको बुवाको यादले। Mm-hmm.
मिस नीलमलाई क्लासमै लैजानुस्। थ्याङ्क यू प्रिन्सिपल साहब। आज मैले धेरै पछि नीलमको अनुहारमा मुस्कान देखेँ। होइन, के छ जादु तपाईँमा त्यस्तो? सायद निलुलाई, मेरो मतलब उसलाई, उसको बाबाको साथीलाई देखेर उसको बाबाको याद आयो कि। अनि यदि मैले यो भनौँ कि उसको बाबाको साथी नै उसको असली बाबा हो? निखिलजी, मैले दुनियाँको देखिसकेको छु। मैले त्यही बेलामा थापिसकेको थिएँ कि तपाईँ कति महान हुनुहुन्छ भनेर। करोडपति भएर तपाईँले जे पनि गिफ्ट ल्याउन सक्नुहुन्थ्यो, तर 15 रुपियाँको चकलेट? अनि यस्तो चिज बाबाको साथीले होइन, बाबाले मात्र गर्न सक्छ। सरी प्रिन्सिपल साहब, यो कुरालाई म केही समय गोप्य राख्न चाहन्थेँ, तर ठिकै छ, म तपाईँलाई भन्नुला। यसमा मेरो तपाईँलाई पूर्ण साथ छ। म कुनै दिन निलुलाई 2-4 घन्टाको लागि बाहिर लिएर जान सक्छु? सक्नुहुन्छ, किन नसक्ने? आमासित त फुर्सदै छैन, अनि बाबालाई रोक्ने म को हुँ र? थ्याङ्क यू भेरी मच। हेलो, नवीनजी, तपाईँ मेरो पिक्चर गर्नुहुन्छ कि अरू कसैलाई? दिमाग चाट्नुहुन्छ सर तपाईँ पनि। मेरो त्यति हिम्मत कहाँबाट आओस् कि मैले तपाईँलाई नआए भनौँ। म त सोध्दै थिएँ कि सोनिया रिजाललाई तपाईँसँग भेटौँ भनेर, किनकि कहानी तपाईँले लेखेको र कहानी सुन्नको लागि सोनिया रिजाल त आउनै पर्यो। तर के सर, त्यो छुट्टै 1 करोड? केही छैन, 1 करोड अलग्गै सोनिया रिजाललाई पनि। म अहिले नै कुरा गरिहाल्छु, अहिले नै मिटिङ सेट गरिहाल्छु। ठिक छ, स्टोरी सिटिङमा त्यो सेक्रेटरीको कुनै जरुरी छैन। के रे, म नजानी रे, जान्छु, म पनि जान्छु, सँगै जान्छु। तिम्रो के काम छ त्यहाँ? नवीनजी ठिकै भन्दै हुनुहुन्छ, निखिलजीको आफ्नो कहानी हो, हुनसक्छ थर्ड पर्सनले आफ्नो कहानी सुनाउन चाहनुहुन्न। नवीनजी, तपाईँ अपोइन्टमेन्ट सेट गर्नुहोस्। ए, म तेस्रो भाइ। चुप लाग्ने यार, कति दिमाग चाट्छस्? यस्तै हो भने धेरै छिटो चौथोमा आइपुग्छस् त, मैले भनिसकेको छु। तिमीहरू सबैजना मिलेर मलाई कुकुर बनायो, कुकुर, त्यो पनि गलीको पुसिया कुकुर। मैले आफ्नो सारा बर्बाद गरेँ, आज मेरो कुनै मूल्य छैन। अब त हुँदाहुँदै म स्क्रिप्ट सेटिङमा पनि जानु नहुने रे। कहाँ जान लागेको? म पागल खाना। तपाईँ पनि जानी, आउनुहोस्। वेलकम मिस सोनिया रिजाल, बस्नुहोस्। बसु, आफ्नै घर सम्झेर बसु। अनि मिस्टर नवीन श्रेष्ठजी, तपाईँलाई त चिल्ड बियर मनपर्छ नि? हजुर सर, थ्याङ्क यू सर। मिस सोनिया रिजालजी, नो, म पिउँदिन। सायद च्याम्पियन सर, त्यो स्टोरी तपाईँ धेरै नआत्तिनुहोस्। डबल पेमेन्ट गरेको छु, मलाई आरामले चयनसँग काम त गर्न दिनुहोस्। यो चेक लिनुहोस्। यो सर ब्ल्याङ्क चेक हो, आफ्नो पारिश्रमिक आफै भर्नुहोस्। थ्याङ्क यू सर। सिगार दिनुहोस्। नो थ्याङ्क्स। लाज मान्नु पर्दैन। अनि त हाम्रो कहानी एउटा यस्तो केटीको कहानी हो जो आफ्नो सपना पुरा गर्नको लागि पनि धेरै धेरै ठुलो कुरासँग कम्प्रोमाइज गर्न पनि तयार हुन्छ, तर उसको परिवारको कारणले गर्दा बाध्यताले उसले बिहे गर्नुपर्छ।
उसको श्रीमानले उसलाई खुशी राख्नको लागि धेरै कोसिस गर्छ। तर एक दिन जब उसलाई थाहा हुन्छ कि म आमा बन्दैछु, त्यस पछाडि उसलाई लाग्छ कि उसको सबै सपनाहरू चकनाचुर हुँदैछ। अब सायद जीवनमा कहिले पनि यो सपना पुरा हुन सक्दैन, किनभने ऊ आमा बन्न चाहन्नथे। एक दिन उसको श्रीमानको साथी अस्ट्रेलियाबाट आउँछ अनि उसको सबै दबाईको टुक्रा टुक्रा भएको सपनाहरू सबै ब्युजिन थाल्दछ। मलाई अलि सन्चो छैन, बाँकी कहानी पछि सुन्छु। इन्ट्रेस्टिङ, एकदमै मन परायो यस्तो छ, एकदमै। देख्नुभयो कति भावुक भएको थिएँ, कति भावुक भए थिएँ, बोल्नै सकिनँ। निखिल सर, यो स्टोरी हिट मात्र होइन, सुपरहिट डुपरहिट पम्पर हिट हुन्छ। सारा नेपाली दर्शकको दिमाग चारिदिन्छ यो स्टोरीले। दम छ निखिल सर, दम छ। कहानीमा कि रक्सीमा? तिमीले जे जे भन्छौ त्यो म मान्छु। तिम्रो त्यति बेवकुफ देखिन्छु। कोही मान्छे ट्रेनबाट हाम फालेर आत्महत्या गरेर मरिसक्यो, त्यो फेरि फर्केर आयो, त्यो पनि करोडपति बनेर। होइन, उसले मलाई जे भनेको थियो त्यो तिम्रो कहानीसँग मिल्छ। तिम्रो कहानीमा फिल्म बन्दैछ। मैले सोचे मलाई सँगै नलगेको भएर सरी भन्न आयो, तर तिमी वयात तिमी बुझ्न सक्दैनौ बिकी। तिमी जाऊ, मलाई आराम गर्न देऊ। अङ्कल कहिले आउनुहुन्छ? आउँदै हुनुहुन्छ, बाटोमा। ऊ आइपुग्नु भयो। गुड मर्निङ सर। गुड मर्निङ। हेर्नुहोस्, तपाईँको छोरी बिहानैदेखि, मेरो मतलब तपाईँको साथीको छोरी बिहानैदेखि तपाईँलाई पर्खिराखेको छ। म लिएर जान सक्छु हेर्नुहोस्? अवश्य अवश्य, ल बाय। थ्याङ्क यू। मैले सुनेको तिमी साह्रै राम्रो गाना गाउँछौ रे। अनि एउटा कुरा, तिम्रो मम्मी तिमीलाई भेट्न कहिले कहिले आउँछिन्? सोनिया रिजालसँग मलाई भेट्नको लागि समय नै छैन। त्यसो भन्नुहुन्न, ऊ त तिम्रो मम्मी हो। थाहा छैन, सबैको मम्मी ड्याडी आफ्नो छोरा छोरीसित भेट्न आउनुहुन्छ, तर मेरो मम्मीसित त समय नै छैन। अनि मेरो बाबा। तिमीलाई तिम्रो बाबाको केही कुरा याद छ? याद छ, जब म सानो हुँदाखेरि उहाँ मसित बसेर एउटा गीत गाउनुहुन्थ्यो। त्यो गाना गाउन सक्छौ? सक्छु। चल ठिक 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 घड़ी सारी जीवन चलुंच न रुझे को आँखा।
छरा नरुझेको आँखा कसको छरा न दुखेको मन फूल फुलुन्जेल टिक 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 घडी सरी जीवन चलुन्जेल फूल फुलुन्जेल टिक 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 घडी सरी जीवन चलुन्जेल कसको छरा न रुझेको आँखा कसको छरा न दुखेको मन. नवीन जी, निखिल जी कता हो? मोबाइल पनि उठाउँदैन, आको छ कि छैन? के कुरा गरेको तपाईले पनि? आउँछ, अवश्य आउँछ, नआएर कहाँ जान्छ? अब त साइनिङ अमाउन्ट पनि हाम्रो हातमा आइसकेको छ सोनिया जी. हैन नवीन जी, म यो चाहन्छु कि हामी बाकी कहानी पनि पूरा सुनौ. हुन्छ हुन्छ, आज निखिल जीले मेरो स्टुडियोमा उसको ट्रायल शो राखेको छ. सोनिया जी, तपाई त्यो बेकुप दिमाग चटुवा बिकेला लिएर आउनुहोस्, म हाम्रो नयाँ नायक सुशील छेत्री लिएर आउँछु. ओके ओके. म्याडम, बाहिर कोही आउनु भएको छ र हजुरलाई भेट्न चाहनुहुन्छ. भनिदेऊ, म आज कोहीसँग पनि भेट्दिनँ. मैले त भनेको हो नि उहाँलाई आज सन्चो छैन, भेट्न चाहनुहुन्न भनेर. तर उहाँले भन्नुभयो हजुरलाई कोही निखिल उप्रेती भेट्न आउनु भएको छ भनेर. के? तपाईँ यहाँ कसरी? किन म तपाईँको बर्थडे विस गर्न सक्दिनँ र? ह्याप्पी बर्थडे. अनि यो पनि तपाईँको लागि र मेरो तर्फबाट यो एउटा विशेष गिफ्ट. तपाईँले मेरो बर्थडे कसरी थाहा पाउनु भयो? तपाईँ स्टार, तपाईँको बारेमा त बच्चा बच्चाले जान्दछन्. वा तपाईँको श्रीमान? होइन, वा मेरो श्रीमानको साथी. अनि तपाईँको श्रीमान? उहाँ बितिसक्नुभयो. ओ सरी. त्यसै पनि आज साँझ तपाईँ ट्रायल हेर्न त आउँदै हुनुहुन्छ नि, होइन? ट्रायल? कस्तो ट्रायल? किन बाँकी कहानी सुन्नु छैन? आजको ट्रायल पछाडि तपाईँको बाँकी कहानी सबै पुरा हुन्छ. यो हुनै सक्दैन. This is impossible. मेरो दिमागको नसा फुट्न लाग्यो. प्लिज के पत्ता लगाउ त. त्यो कुन होटलमा बस्छ? होटल रेडिसन. रेडिसन? हेलो हेलो, होटल रेडिसन? त्यहाँ निखिल उप्रेती बस्नु भएको छ? हजुर, बम्बईको. हजुर, हो बम्बईवाला. निखिलजी, हजुर, मलाई खास उहाँको नम्बर चाहिएको थियो. मैले उहाँको नम्बर हराएँ. तपाईँ उहाँकै घरमा फोन गरेर लिनुहोस् न. लिन सकिन्छ, तर बुझ्नुहोस् न, ठुलो ठुलो मान्छेलाई सानो सानो काममा डिस्टर्ब गर्नु राम्रो हुँदैन. त्यो त हो, मोबाइलको होइन, घरको दिन सकिन्छ. तर तपाईँ को? म सुपरस्टार सोनिया रिजालको म्यानेजर, असिस्टेन्ट. असिस्टेन्ट बुझ्नुहुन्छ तपाईँ? हो, म त्यो असिस्टेन्ट. ओके सर, बम्बईको नम्बर लिनुहोस्. हेलो. हजुर, बम्बई? यस, हु इज स्पिकिङ? म बिके. कौन बिके? म काठमाडौँबाट बिके, सुपरस्टार सोनिया रिजालको म्यानेजर बिके. अच्छा अच्छा, हजुर को बोल्नु भएको? मे निखिलका भाइ अखिल. ओ जी, क्या कि मुझे थोडा निखिल जीका नम्बर चाहिएको था. तर तपाईँ को? जी, मैं नेपालकी सुपरस्टार सोनिया रिजालका म्यानेजर बिके बोल रहा हूँ. ए,
उसैसँग फिल्म बनाउन त काठमाडौँ गएको छ। तर तपाईँ को हो? म म्यानेजर होइन, कुकुर हुँ म, कुकुर, सोनिया रिजालको कुकुर। के भो यस्तो के भनेको? के यस्तो नभनेर कस्तो भनौँ त, मरिसकेको मान्छे फर्केर आउँदैन। त्यो बम्बईको ठुलो बिजनेसम्यान अखिल उप्रेतीको भाइ निखिल उप्रेती हो त्यो। तर तर बिके मेरो कुरा त सुन, मेरो बर्थडे सेम त्यस्तै हार, म पागल हुन्छु। हेर यो एउटा संयोग मात्र पनि त हुन सक्छ, अहिले यो कुरालाई यहीँ छोडिदेऊ, पहिला ट्रायल त हेरौँ न यसबाट केही। हाय बस्नुहोस्। भन त मिस्टर विकास राज पाण्डे, तैँले आफ्नै पैसा खर्च गरेर यत्रो इन्डियाको अजन्ता अलोरा घुमाउन किन ल्याइस्? तैँले आफ्नै पैसा खर्च गरेर हामीलाई अजन्ता अलोरा घुमाउन किन लिएर आउँदैछस्? यति मस्ती किन गराउँदैछस्? अरे के म साथीको लागि यति पैसा खर्च गर्न सक्दिनँ? गर्छस्। जब साथीको श्रीमती राम्री छ भने, जब साथीको श्रीमती राम्री छ भने। अरे थाहा छैन पिएपछि तँलाई के हुन्छ? ए मैले रक्सी खाएपछि बढी बोल्छ भनेको तैँले? रेखालाई सोध, रेखाले भन्छ मैले रक्सी खाएपछि मनको कुरा मुखबाट आउँछ भनेर। मैले रक्सी खाएपछि कुरा गरेको भने रेखालाई सोध, त्यसले जहिले पनि भन्छ रक्सी खाएपछि मनको कुरा मुखमा आउँछ। बकवास बन्द गर, मेरो दिमागमा यो सब कुरा आउँदैन। त धर्मराज युधिष्ठिरकै छोरो होस् नि। मिस्टर विकास राज पाण्डे, मिस्टर यो रक्सी छ नि, खाँदाखेरि मुखमा जति तितो हुन्छ नि, मनमा गएपछि मिठो हुन्छ। तर त मुखमा जति मिठो छस् मनको त्यति नै तितो छस्। ठिक छ, ल आज भनिदिइहाल, तेरो यो मनको उद्देश्य के हो? अब भन्दे सबै कुरा, तेरो उद्देश्य के हो भन्न त म भनौला। यो त म तब भनौला, त जिउँदो हुनु पर्यो नि। सायद तिमी सही थियो, साला यो त फेरि फर्केर आयो। त्यसो भए के यो साँचो हो जुन यहाँ देखियो? तिमीले त भनेको थियो दिनेशले, तर के तिमीले? हो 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 हो, मैले मारेको हो यसलाई, साला यो त फेरि फर्केर आयो। सोनिया रिजाल, यदि तिमीले आफ्नो मुख खोल्यौ भने तिमीलाई पनि। मिस्टर विकास राज पाण्डे, साले धोकेबाज, साथीको नाममा कलङ्क, आखिर तैँले आफ्नो अपराध कबुल गरिसैन? यो सब यो क्यामरामा कैद गरेर राखेको छु, तँसँग त म पछि नै पढ्छु। मलाई केही थाहा थिएन दिनेश, केही थाहा थिएन। मैले त आजसम्म यही सोचे कि यही होइन,
कि तिम्रो श्रीमानले आत्महत्या गर्यो? त्यसै पनि हेर रेखा, तिमीले हिजोको दिनमा जे गर्यौ र आजसम्म जे गरिरहेको छौ, यदि यो काम कुनै पनि शरीफ मान्छेसँग गरेको भए त्यसले पनि त्यही गर्थ्यो जुन आज मैले गरिरहेको छु। मलाई माफ गरिदेऊ दिनेश, मलाई थाहा थिएन, मेरो मनलाई थाहा छ, मैले तिमीलाई कहिले पनि भुलेको छैन, मलाई माफ गरिदेऊ। म तिमीलाई लिन आएको होइन, म तिमीलाई सिर्फ जानकारी दिन आएको, म त मेरो छोरीलाई लिन आएको, छोरीलाई। तर भगवानलाई धेरै धेरै धन्यवाद, मेरो छोरी निलुले पनि मैले जस्तै तिमीलाई घृणा गर्छ। अब म मेरो छोरीलाई सधैँको लागि लिएर इन्डिया जान्छु। म नहीं दिनेश, मेरो छोरीलाई मसँग टाढा नबनाऊ, उनै मेरो सहारा हो, उसकै लागि त मैले यो सब। शड़प रेखा, शड़प। यो सब तिमीले सिर्फ आफ्नो लागि गरेको। मलाई छोडेर नजाऊ, म मर्छु, म मर्छु। आ रेखा, तिमी अझ पनि झुट बोल्दैछौ, तिमी मर्दिनौ, तिमीलाई चाहिने सबै चिजहरू तिमीसँग छ, धन, सम्पत्ति, नाम, हो यो चिजहरू बिना तिमी मर्थ्यौ। तर म र मेरो छोरी निलु एक अर्को बिना बाँच्न सक्दैनौ। तिम्रो उद्देश्य तिमीले पुरा गर्यौ, तिमीले जे चाहन्थ्यौ आज सबै त्यो चिज तिमीसँग छ। म मेरो छोरी चाहन्थे, मैले मेरो छोरी पनि पाएँ, अब तिम्रो बाटो अलग, मेरो बाटो अलग। म भोलि बिहानै मेरो छोरीलाई लिएर म इन्डिया जान्छु, तर त्योभन्दा पनि पहिले विकेलाई ठिक गरेर मात्रै जान्छु। कुनै टेन्सन लिनु पर्दैन, निखिलजीसँग म कुरा गर्छु, सब ठिक हुन्छ, धैर्य राख्नुहोस्।
कट भनिराको डाइरेक्टर साहब यहाँ रियल फाइट भइरहेको देख्नु भएन ओ सरी सरी त्यसो भए लगातार एक्शन Thank you.
थ्याङ्क यू प्रिन्सिपल साहब। मलाई थाहा छ रेखा, तिमी मलाई बिर्सन सक्दिनौ न, म नै तिमीलाई बिर्सन सक्छु। आज तिमी यति पपुलर भयो, यति नाम कमायो, टपको एक्ट्रेस पनि भयो, तर तिमी त्यही रेखा हो जसलाई म आफूभन्दा पनि धेरै माया गर्थेँ। हामीले कस्तो सपना पनि देखेका थियौँ र म पनि त्यही दिनेछु, मिडिल क्लास। नकोइछ मेरो हालत यस्तो भयो कि सालत त्यो सडकको मेरो साथीले पिट्यो मलाई। तर बे गरिस छैन, ठिक गरिस, नत्र यसको बुढीले पनि। तेरो नाम के? मेरो नाम दिक्के। तेरो? विकास पाण्डे। म एउटा अभिनेत्री हो, म आमा बन्न चाहन्छु। विकेले डिस्टर्ब गरिरहेछ, निखिलले साथ दिँदैन। तपाईँहरूमा त्यस्तो भयो भने टेन्सनमा रक्सी नखानु, अलिकति स्याम्पेन खानु।